नक्कली भूटानी शरणार्थी प्रकरण में सत्तारूढ़ नेपाली कांग्रेस का नेता बालकृष्ण खाँडलाई सेटिंग में छोड़िएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। कांग्रेस नेता खाँडलाई सेटिंग में छोड़िएको तर एमालेका नेता एवं पूर्व उप प्रधानमंत्री टोपबहादुर रायमाझीलाई थुनामै राख्न आदेश दिएको भन्दै आपत्ति। बहुसंस्कृति युक्त लोकतांत्रिक समाज निर्माणबाट मात्र राष्ट्रीय एकता बलियो हुने प्रधानमंत्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालको संविधानले नै धार्मिक स्वतन्त्रता कायम गरी प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा लिपि संस्कृति सभ्यता र सम्पदाको संरक्षण गर्ने हकको व्यवस्था गरेको जिकिर। अब आउने चुनावमा नेकपा एमालेलाई एकल बहुमतको सरकार बनाउने किसिमले मत दिन मतदाताहरूसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। देशमा राजनीतिक अस्थिरता बढेकाले एमालेको सरकार अपरिहार्य भएको दावी। मूलधारका ठूला तीन दल नेपाली कांग्रेस नेकपा एमाले र माओवादी केन्द्रसँग अबदेखि कुनै पनि सहकार्य नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घोषणा। आफूहरू शक्ति प्रदर्शनको होडमा उत्रिए क्यामेराले खिच्न नसक्ने भीड जम्मा हुने दावी। पार्टी र सरकारका तर्फबाट कुनै पनि कमी कमजोरी भए सच्याउन सदैव तत्पर रहनुपर्ने नेपाली काङ्ग्रेसका उपसभापति एवं उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। कार्यकर्तालाई आम नागरिकसम्म पुगेर पार्टीले गरेका राम्रा कामको प्रचार प्रसार र सच्याउनु पर्ने कमी कमजोरीप्रति सजग गराउने दायित्व पूरा गर्न निर्देशन। कांग्रेसलाई नयाँ चुनौतीको सामना गर्न सक्ने नेतृत्व चाहिएको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। कमजोरी सुधारेर कांग्रेसबाट निर्वाचित जनप्रतिनिधि र पार्टी नेतृत्वले देश र जनताको हितमा काम गर्नुपर्नेमा जोड। युवाको पक्षमा कानून बनाउन नेपालको संसद प्रतिबद्ध रहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको दावी। उच्च शिक्षा र रोजगारीका लागि युवा विदेशी नै परिपाटी रहेको भन्दै यस्तो परिपाटी रोक्नका लागि सबैले पहल गर्नुपर्ने भनाई। मुलुकको अवस्थासँगै जनताको अवस्था बदल्न एकताबद्ध भएर अघि बढ्नुपर्ने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। मुलुकको अवस्था परिवर्तन भएपछि सन्तोषजनक रूपमा जनताको अवस्थामा परिवर्तन हुन नसकेको स्वीकार। मध्य पहाड़ी लोकमार्ग निर्माणका लागि सरकारले व्यवस्था गरेको नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेको आरोप। मध्य पहाड़मा भइरहेको बसाइसराई ठूलो चुनौती रहेको र यसको समाधानको लागि स्थानीय विकासमा केन्द्रित हुन आवश्यक रहेकोमा जोड। कार्यशैली र कार्यमा सुधार गर्न नसके यो सरकारको औचित्य नरहेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको दावी। मङ्सिर 27 गते सरकारलाई बुझाएको 53 बुँदे ज्ञापन पत्र कार्यान्वयन नगरे सरकारको औचित्यमाथि प्रश्न उठाउने जसपाको तयारी। लोकतान्त्रिक समाजवादी पार्टीका मध्य प्रदेशका प्रदेशसभा सदस्य अभिराम शर्मा लगायतमाथि महोत्तरी जिल्ला अदालतले गरेको जन्मकैदको फैसलाप्रति डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको आपत्ति। अदालतको फैसलाले अधिकार प्राप्तका लागि गरिएको आन्दोलनको मर्म तथा भावनामाथि कुठाराघात गरेको ठहर। डाक्टर गोविन्द केसीले थालेको अनसन विरुद्ध धनगढीमा प्रदर्शन। प्रदेशवासीले मेडिकल विश्वविद्यालयले माग गरिरहेका बेला केसीले प्रतिष्ठानको विषय उठाएपछि सङ्घर्ष समिति र केसी आम्ने सामने। सीताराम विवाह पञ्चमी महोत्सवलाई लक्षित गरी जनकपुर धाममा अन्नबाट 11,000 स्क्वायर फिटको राम जानकी स्वयंवर प्रतिमा निर्माण गरियो। विवाह पञ्चमीलाई विश्वमा चिनाउन र विश्व कीर्तिमानका लागि 85 क्विन्टल अन्नबाट रङ्गभूमि मैदान 12 बिगामा प्रतिमा निर्माण गरिएको जनकपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष अम्बु प्रसाद शाहको दावी। शुक्रबार राति अमेरिकाबाट नेपाल ल्याइएको 55 केजी गाँजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद। 108 वटा कार्टुनमा प्याक गरेर ल्याइएको उक्त गाँजा भन्सार जाँच हुनु अघि नै बरामद गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक टोकराज पाण्डेद्वारा जानकारी। घटनाको थप अनुसन्धान हुँदै अभिनेता पल शाह विरुद्धको नाबालिग बलात्कारको मुद्दा दोहोऱ्याएर सुनवाई गर्न सर्वोच्च अदालतको अनुमति। पल शाहलाई सफाई दिने गरी उच्च अदालत पोखराले 2079 फागुन 4 सुनाएको फैसलामा प्रमाणहरूको समुसूची मूल्याङ्कन नगरिएको सर्वोच्चको ठहर। बाराको सिमरनगढ नगरपालिकामा गत बुधबार प्रहरीको गोली लागेर युवकको मृत्यु भएको विषयलाई लिएर पूर्व पश्चिम राजमार्गमा पर्ने निजगढमा विरोध प्रदर्शन गर्दै राजमार्ग बन्द। युवकको शव 4 दिनदेखि अस्पतालमै। दोषीलाई कारवाही नभएसम्म शव नबुझ्ने परिवारको अडान। पुष महिनाका लागि वाणिज्य बैङ्कहरूले गरे नयाँ ब्याजदर सार्वजनिक। 18 वटा वाणिज्य बैङ्कले मङ्सिरको तुलनामा ब्याजदर घटाउँदा 2 वटाको भने स्थिर। वाणिज्य बैङ्कहरूको औसत ब्याजदर मङ्सिरको तुलनामा 0.62% घटेर 8.99% कायम। र काठमाडौँको चोभारमा पहिलो पटक क्यान ओपी जिप लाइन सञ्चालनमा। अभिनेत्री वर्षा राउतद्वारा नमुना जिप लाइनको उद्घाटन। सुरुमा एडभेन्चर्स त्यसपछि अलि डरलाग्दो र अन्त्यमा रमाइलो गरी 3 वटा अनुभव लिन सकिने व्यवसायीहरूको दावी।